यहाँलाई सम्पूर्णलाई हार्दिक नमस्कार। म आज चाहिँ नेपालमा शिक्षाको इतिहासको बारेमा चर्चा गर्न गइरहेको छु। विशेष गरेर प्रजातन्त्रको स्थापना हुनुभन्दा पूर्व नेपालमा शिक्षाको अवस्था के कस्तो थियो भन्ने बारेमा नेपालमा शिक्षाको इतिहास भाग 2 भनेर यो गोपीनाथ शर्माद्वारा लेखिएको यो किताबबाट अध्ययन गरेको छु मैले र सोही अध्ययनको आधारमा म यहाँहरूलाई नेपालमा प्रजातन्त्र स्थापना हुनुभन्दा पूर्वको शिक्षाको अवस्था के कस्तो थियो भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। विशेष गरेर यो प्रजातन्त्र स्थापना पूर्व नेपालमा शिक्षाको अवस्था त्यति राम्रोसँग फस्टाएको थिएन। प्राचीन विद्या केन्द्रको रूपमा नेपालमा विशेष गरेर देवकुलहरू जहाँ चाहिँ देवी देवताहरूको कसरी पूजा गर्ने भन्ने बारेमा सिकाइन्थ्यो। त्यस्तै गरेर राजकुल राजनीति बारेमा र शासन सत्ता कसरी सञ्चालन गर्ने भन्ने बारेमा चाहिँ शिक्षा दिइन्थ्यो। त्यस्तै गरेर पितृकुल सन्तान दर सन्तानहरूलाई आफ्नो कुल परम्पराको बारेमा शिक्षा दिने कार्य चाहिँ पितृकुल मार्फत हुन्थ्यो र गुरुकुल रहेको छ अर्को महत्त्वपूर्ण शिक्षा पद्धति अथवा शिक्षाको एउटा माध्यम। र गुरुकुलमा चाहिँ विभिन्न विद्या आश्रममा गएर गुरुहरू कहाँ बसेर ब्रह्मचार्य श्रमको रूपमा चाहिँ शिक्षा लिने गरिन्थ्यो र यही कुराहरूको अनुसरण गरेर पश्चिम पहाडको डोटी त्यस्तै गरेर जुम्ला तनहुँ पूर्वको दिङला र मिथिलाको जनकपुर र मटिहानीमा संस्कृति शिक्षा यो गुरुकुलको रूपमा परिचित रहेका थिए भने त्यस्तै गरेर बौद्ध शिक्षातर्फ गुम्बा घ्याङ र मठहरूमा बौद्ध शिक्षा दिने गरिन्थ्यो। लिच्छवी कालमा आइसकेपछि लिच्छवी शासकहरू त्यति शिक्षाप्रति चाहिँ उनीहरू चाहिँ प्रतिबद्ध थिएनन्, तिनीहरू उदासीन थिए र गुठीमा केही व्यक्तिहरूले शिक्षा लिने चलन थियो भने मल्लकालमा आइपुग्दा पनि शिक्षा त्यति राम्रोसँग फस्टाएको थिएन। तर मल्लकालमा शिक्षालाई एउटा वृत्ति विकासको रूपमा लिने गरिन्थ्यो र व्यावसायिक सिपलाई चाहिँ अलि बढी फोकस गरिएको थियो। अब शाहकालको कुरा गर्दा शाह शासनकालमा राज्य सत्ता प्राप्त गर्ने र राज्य सत्ता गुमाउने कुरामा अलि बढी केन्द्रित थियो। त्यो भएको कारणले गर्दाखेरि शाहकालमा पनि त्यति चाहिँ शिक्षा फस्टाउन सकेको अवस्था छैन। नेपालमा विशेष गरेर जब राणा प्रधानमन्त्री जङ्गबहादुर 1903 मा प्रधानमन्त्री भइसकेपछि उनी जब 1906 मा विक्रमसम्म 1906 मा बेलायतको भ्रमणमा गए। बेलायतको भ्रमणमा गइसकेपछि उनले शिक्षाबाट प्रभावित भएर म्याकले शिक्षाबाट प्रभावित हुँदै 1910 मा दरबार हाई स्कुलको स्थापना गरेका थिए र त्यसपछि सम्मत 1915 मा चाहिँ एउटा शिक्षाको तालुकी अड्डा अथवा डाइरेक्टरेट जसलाई हामी शिक्षा विभागको रूपमा पनि लिने गर्छौँ यो चाहिँ सम्मत 1915 मा चाहिँ स्थापना भएको थियो। त्यस्तै गरेर 1925 मा नारायणी पाठशालाको स्थापना भएको थियो। 1930-31 तिर चाहिँ लासाका नेपालीहरूको लागि पाठशालाको चाहिँ व्यवस्थापन भएको थियो। त्यस्तै गरेर जङ्गबहादुरकै पालामा दिङलामा बाल ब्रह्मचारी खडानन्दले दिङला पाठशालाको स्थापना गरेका थिए र यसरी चाहिँ यो जङ्गबहादुरसम्म आइपुग्दा दिङलामा पाठशाला स्थापना भएको थियो। त्यसपछि रणोद्वीपको शासनकाल सुरु भएको थियो। रणोद्वीपले 1934 मा रानीपोखरी संस्कृत पाठशालाको स्थापना गराएका थिए जसकोमा धीर शमशेरको अनुरोधमा। त्यस्तै गरेर रिडी विष्णुपञ्जरमा पनि पाठशाला स्थापना भएर 1966 मा यसलाई व्यवस्थित बनाइएको थियो। त्यसै गरेर शिक्षालाई स्थानीयकरण गर्ने काम पनि सुरुवात गरिएको थियो र 1941 विक्रमसम्म 1941 बाट नेपालमा चाहिँ पञ्चाङ्ग पात्रो छापिन थालेको थियो। यो डेट पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। शिक्षक सेवा आयोग अथवा शिक्षाका विभिन्न प्रशासनतर्फ चाहिँ आयोगमा संलग्न हुने परीक्षार्थीहरूको लागि एकदमै महत्त्वपूर्ण छ। पञ्चाङ्ग चाहिँ छापिन थालेको विक्रमसम्म 1941 बाट हो। त्यसै गरेर वीर शमशेरले 1950 मा चाहिँ कास्कीको बिन्दावासिनी र पाल्पाको लहरे पिपलमा पनि पाठशाला खोलेका थिए। त्यस्तै गरेर चाहिँ त्यो बेलासम्म पाठशालाको सङ्ख्या अत्यन्त न्यून रहेको थियो। त्यस्तै गरेर धीर शमशेरको इच्छा पूरा गर्नको लागि 1941 मा तीनधारा पाठशालाको
स्थापना गरेर 1945बाट चाहिँ त्यो पाठशाला सुरु गरिएको थियो। त्यस्तै गरेर चाहिँ वीर शमशेर चाहिँ गङ्गाबाई भन्ने व्यक्ति जुन लेडी हुनुहुन्छ उहाँबाट प्रभावित भएर बेसिक प्राइमेरी एजुकेसनको उनको जुन एउटा चाहिँ दृष्टिकोण थियो त्यो दृष्टिकोणबाट प्रभावित भएर छात्रा शिक्षालाई पनि वीर शमशेरले अलिकति अगाडि बढाएको हामी पाउँछौँ। त्यस्तै गरेर विक्रम सम्वत 1952मा अहिलेको हामी जुन होस्टेल भन्छौँ त्यस्तै होस्टेल टाइपको चाहिँ विद्यार्थीहरूलाई चाहिँ यताउता नडुलोस् र बसेर उनीहरूले अध्ययन गरोस् भनेर त्यो किसिमको चाहिँ व्यवस्था खाने र बस्ने व्यवस्था गरेर पनि शिक्षा दिने चलन को सुरुवात भएको पाउँछौँ। यस्तै गरेर अब वीर शमशेरको पालामा एउटा अर्को रोचक कुरा के भएको थियो भने नेपालमा शिक्षाको माध्यम भाषा के गर्ने, नेपाली, संस्कृत अथवा अङ्ग्रेजी कुन माध्यमबाट शिक्षा दिने भन्ने बारेमा छलफल भएको थियो। तर त्यो छलफल कुनै पनि निष्कर्षमा पुग्न सकेको थिएन, जसको कारणले गर्दा वीर शमशेरले आफ्ना छोराहरू र 5 जना विद्यार्थीहरूलाई जापान पठाएका थिए र उनीहरूले प्राविधिक शिक्षाको तालिम प्राप्त गर्नको लागि जापान पठाएका थिए। त्यस्तै गरेर इन्जिनियर किशोर नरसिंह र कुमार नरसिंहले घण्टाघरको स्थापना गरेका थिए र जगत शमशेरले रिभल्भर तयार गर्दा चन्द्र शमशेर डराएका थिए, उनको सातो पुल्लो उडेको थियो, जसको कारणले गर्दाखेरि प्राविधिक शिक्षालाई अब जोड दिनु हुँदैन भन्नेमा चाहिँ चन्द्र शमशेर पुगेका थिए। र विक्रम सम्वत 1947मा वीर शमशेरले वीर अस्पतालको स्थापना गरे। त्यस्तै गरेर 1957मा मेडिकल स्कुलको स्थापना पनि भएको हामी पाउँछौँ। त्यस्तै गरेर 1969मा जुन पुस्तकखाना थियो त्यसलाई पछि वीर पुस्तकालयको रूपमा पनि अगाडि बढाइएको थियो। त्यस्तै गरेर देव शमशेरको चाहिँ एउटा प्रधानमन्त्रीको कार्यकाल छोटो अवधिको भए पनि देव शमशेरले के गरेका थिए भन्दाखेरि 35वटा पाठशालाको स्थापना गरेका थिए काठमाडौँमा। त्यस्तै गरेर कन्या पाठशालाको स्थापना पनि उनले नै गरेका थिए। त्यस्तै गरेर प्रधानमन्त्रीहरू देव शमशेरले चाहिँ अब कुन भाषामा शिक्षा दिने भन्ने पहिलाको निष्कर्षलाई उनले चाहिँ फेरि निरन्तरता दिँदै अब कसरी अगाडि बढाउने भनेर चाहिँ छलफल गर्दा तत्कालीन बझाङका राजा जयफिर बहादुर सिंह नेपाली भाषाबाट शिक्षा दिनुपर्छ भन्ने मान्यतामा रहेका थिए। त्यस्तै गरेर दिव्यदेव पन्त पण्डित दिव्यदेव पन्त संस्कृत भाषामा शिक्षा दिनुपर्छ भन्ने पक्षमा थिए भने त्यस्तै गरेर बटे कृष्ण मैत्रेय चाहिँ अङ्ग्रेजी भाषामा शिक्षा दिनुपर्छ भन्ने पक्षमा थिए। र अन्तिममा चाहिँ देव शमशेरले नेपाली भाषालाई प्रायोरिटी दिँदै तत्कालीन मानवतावादी बझाङ्गी राजा जयफिर सिंहलाई प्राथमिक पाठशालाका लागि पाठ्यपुस्तक लेख्नु पर्यो भनिसकेपछि जयफिर सिंहले अक्षराङ्ग शिक्षा भन्ने नेपाली भाषाको पहिलो पुस्तक लेखेका थिए। यो पनि तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। नेपाली भाषाको पहिलो पुस्तक रहेको छ अक्षराङ्ग शिक्षा, जुन चाहिँ जयफिर बहादुर सिंहले लेखेका थिए। त्यस्तै गरेर 1958 साल वैशाख 24 गतेबाट गोरखापत्रको प्रकाशन सुरु भएको। यो चाहिँ राज्यले गरेका गतिविधिहरू जनतालाई थाहा होस् भन्ने ढङ्गले चाहिँ यो पनि देव शमशेरले नै 1958 वैशाख 24 गते चाहिँ गोरखापत्रको प्रकाशन सुरु गरेका हुन्। त्यस्तै गरेर देव शमशेरले चाहिँ जब जयफिर सिंह काठमाडौँ आए र काठमाडौँको नक्सालमा जयफिर सिंहले 1963 मा सत्यवादी प्राथमिक पाठशालाको स्थापना गरेका थिए। उनले आफ्नै गाउँबाट विद्यार्थीहरू झिकाए र उनीहरूलाई विभिन्न व्यावसायिक सिपहरू सिकाएर फेरि गाउँमै पठाएका थिए। त्यसै गरी देव शमशेरले चाहिँ 300 वटा भाषा पाठशालाहरू खोल्ने भनेर चाहिँ उनले 3 लाख रुपैयाँ छुट्याएका थिए। तर विभिन्न विवादको कारणले गर्दाखेरि यो पैसा यहाँ स्कुल खोल्नको लागि भन्दा पनि विदेशका विभिन्न अर्फानेजहरूमा असहाय केन्द्रहरूमा प्रयोग गर्नको लागि विदेशमा पठाइएको थियो। त्यसै देव शमशेरका पालामा थुप्रै चाहिँ स्कुलहरू खोल्ने जुन प्लान थियो त्यो प्लानलाई चन्द्र शमशेरले चाहिँ रोक्ने योजना बनाए पनि उनका आफन्तहरूको कारणले गर्दा विभिन्न जिल्लाहरूमा चाहिँ पाठशालाहरू खोलेका थिए। जस्तै धनकुटा, हैन, सिराहा, काभ्रे, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, दैलेख, बाँके, प्युठान, दाङ, बैतडी, सल्यान, जाजरकोट, दार्चुला लगायतका जिल्लाहरूमा थुप्रै पाठशाला खोलेका थिए भने कन्या पाठशाला ढोकाटोलमा 1980 मा खोलेको थियो। त्यस्तै गरेर चाहिँ अंग्रेजी स्कुल सिराहामा चन्द्र मिडिल स्कुल 1972 मा खोलेको थियो। अमरखाँ फौजदारमा चाहिँ 1984 मा चन्द्र मिडिल स्कुल खोल्यो। 1986 मा प्राथमिक स्कुल खोलेको थियो र यसरी विभिन्न स्कुलहरू खोलेका थिए। र यो
शिक्षाको इतिहास 2007 साल पूर्वको भाग 1 यहीँ सम्पन्न भएको छ र भाग 2 को लागि यहाँहरूले अर्को भिडियो हेर्नुहोला। थ्यांक यू सो मच।